ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन। प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। ओम शांति, ओम शांति, ओम शांति। प्राण प्यारे बाबाको आजको महावाक्य छ 2077 भाद्र 4 गते बिहीबार, तदनुसार 20/8/2020।
प्यारे बाबाले भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो सुरक्षाको लागि विकार रूपी मायाको पन्जाबाट सदा बचेर रहनु छ। देह अभिमानमा कहिले आउनु छैन। बाबाको आजको प्रश्न छ, पुण्य आत्मा बन्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ मुख्य शिक्षा दिनुहुन्छ? पुण्य आत्मा बन्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ मुख्य शिक्षा दिनुहुन्छ? उत्तर छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुण्य आत्मा बन्नु छ भने 1 नम्बरमा श्रीमतमा सधैँ चलिराख। यादको यात्रामा लापरवाही नगर। 2 नम्बरमा छ, आत्मा अभिमानी बन्ने पुरा पुरुषार्थ गरेर काम महाशत्रुमाथि विजय प्राप्त गर। यही समय हो पुण्य आत्मा बनेर यस दुःख धामबाट पार सुखधाममा जाने। ओम शान्ति। बाबाले नै सधैँ बच्चाहरूलाई सोध्नुहुन्छ, शिव बाबाको लागि यस्तो भनिँदैन। उहाँ बाल बच्चावाला हुनुहुन्छ। आत्माहरू त अनादि हुन् नै। बाबा पनि हुनुहुन्छ। यस समय जब बाबा र दादा दुवै हुनुहुन्छ, बच्चाहरूको सम्हाल गर्नुपर्ने हुन्छ। कति बच्चाहरू छन् जसको सम्हाल गर्नुपर्ने हुन्छ। एकको हिसाब राख्नुपर्छ। जसरी लौकिक पितालाई पनि ख्याल रहन्छ नि, सम्झन्छन् हाम्रा बच्चाहरू पनि यस ब्राह्मण कुलमा आए भने राम्रो हुन्थ्यो। हाम्रा बच्चाहरू पनि पवित्र बनेर पवित्र दुनियाँमा जाउन्। कतै यस पुरानो मायाको नालीमा नबगुन्। बेहदका बाबालाई बच्चाहरूको ख्याल रहन्छ। कति सेवा केन्द्र छन्, कुन बच्चालाई कहाँ पठाउनु छ जो सुरक्षित रहोस्। आजकल सुरक्षा गर्न पनि मुस्किल छ। दुनियाँमा कुनै पनि सुरक्षा छैन। स्वर्गमा त हरेकको सुरक्षा हुन्छ। यहाँ कसैको पनि सुरक्षा छैन। कहीं न कहीं विकार रूपी मायाको पन्जामा फस्छन्। अहिले तिमी आत्मालाई यहाँ पढाइ मिलिरहेको छ। सत्यको संगत पनि यहाँ छ। यहाँ नै दुःखधामबाट पार सुखधाम जानु छ। किनकि अब बच्चाहरूलाई थाहा छ दुःखधाम के हो, सुखधाम के हो। अवश्य अहिले दुःखधाम हो। हामीले धेरै पाप गरेका छौं। त्यहाँ पुण्य आत्माहरू नै रहन्छन्। हामी अब पुण्य आत्मा बन्नु छ। अहिले तिमीहरू हरेकले आफ्ना 84 जन्मको इतिहास भूगोल जानिसकेका छौ। दुनियाँमा कसैले पनि 84 जन्मको इतिहास भूगोल जानेका छैनन्।
अहिले बाबाले आएर सारा जीवन कहानी सम्झाउनु भएको छ। तिमीले अहिले जानेका छौ हामी पुरा पुण्य आत्मा बन्नु छ। यादको यात्राबाट यसैमा लापरवाही गर्नाले धेरै धोका खान्छन्। बाबा भन्नुहुन्छ यस समय लापरवाही गर्नु राम्रो होइन, श्रीमतमा चल्नु पर्छ। त्यसमा पनि मुख्य कुरा भन्नुहुन्छ, एक त यादको यात्रामा रहनु, दोस्रो काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ। बाबालाई सबैले पुकार्छन् किनकि उहाँबाट शान्ति र सुखको वर्षा मिल्छ आत्माहरूलाई। पहिला देह अभिमानी थिए, त्यसैले केही पनि थाहा हुँदैन थियो। अहिले बच्चाहरूलाई आत्मा अभिमानी बनाइन्छ। नयाँलाई सबै भन्दा पहिला एक हदको, दोस्रो बेहदको बाबाको परिचय दिनु छ। बेहदका बाबाबाट स्वर्गको भाग्य मिल्छ, हैन? बेहदको बुवाको परिचय प्राप्त भएपछि, बुवा हो भनेर स्वीकार गरेपछि अनि मात्रै बुवाको कुराहरू सुन्छन्, अनि मात्रै बेहदको वर्षा प्राप्त हुन्छ। बेहदका बाबाबाट स्वर्गको भाग्य मिल्छ, हदका पिताबाट नर्कको भाग्य मिल्छ। बच्चा जब बालिक बन्छ तब सम्पत्तिको हकदार बन्छ। बाबा भन्नुहुन्छ जब समझमा आउँछ तब ऊ बिस्तारै बिस्तारै मायाको अधीन हुन पुग्छ। त्यो सबै हो रावण राज्य, भिकारी दुनियाँको रीतिरिवाज। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ बदलिरहेको छ। यस पुरानो दुनियाँको विनाश भइरहेको छ। एक गीतामा नै विनाशको वर्णन छ, अरू कुनै शास्त्रमा महाभारत महाभारी लडाईँको वर्णन छैन। गीताको नै यो पुरुषोत्तम संगम युग हो। गीताको युग अर्थात् आदि सनातन देवी देवता धर्मको स्थापना। गीता हो नै देवी देवता धर्मको शास्त्र। त्यसैले यो गीताको युग हो। जब नयाँ दुनियाँ स्थापन भइरहेको छ, मनुष्यहरूलाई पनि बदल्नु छ, मनुष्यबाट देवता बनाउनु छ। नयाँ दुनियाँमा अवश्य दैवी गुण भएका मनुष्य हुनुपर्छ नि। यी कुरालाई दुनियाँले जानेका छैनन्। उनीहरूले कल्पको अवधि धेरै दिएका छन्। अब तिमी बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ। तिमीले सम्झन्छौ, अवश्य बाबाले हामीलाई पढाउनुहुन्छ। कृष्णलाई कहिल्यै बाबा टिचर वा गुरु भन्न सकिँदैन। कृष्ण टिचर भएको भए कहाँबाट सिके? ज्ञान सागर शिव बाबाले नै ज्ञान सिकाउनुहुन्छ परमपिता परम शिक्षकको रूपमा, परमपिताको रूपमा पाल्न दिनुहुन्छ, सद्गुरुको रूपमा मार्गदर्शन गर्नुहुन्छ। तर श्री कृष्णले त्यस्तो गर्नु भएको छैन। उनलाई ज्ञान सागर भन्न सकिँदैन। अब तिमी बच्चाहरूले उच्च व्यक्तिहरूलाई सम्झाउनु पर्छ।
आपसमा मिलेर राय सल्लाह गर्नुपर्छ। सेवाको वृद्धि कसरी हुन सक्छ, विहङ्ग मार्गको सेवा कसरी हुन्छ। ब्रह्मा कुमारीहरूको लागि जो यतिका हङ्गामा गर्छन् तिनीहरूले फेरि सम्झन्छन् यी त सच्चा हुन्, बाँकी दुनियाँ त झुटो हो। त्यसैको सत्यको ढुङ्गालाई हल्लाइरहन्छन्। तुफान त आउँछ नि, तिमी ढुङ्गामा छौ जो पारी जान्छौ। तिमीलाई थाहा छ हामीले यस मायावी दुनियाँबाट पारी जानु छ। सबैभन्दा पहिलो नम्बरको तुफान आउँछ देह अभिमानको। यो हो सबैभन्दा खराब। यसले नै सबैलाई पतित बनाएको हो। त्यसैले बाबा भन्नुहुन्छ काम महाशत्रु हो। यो धेरै तेज तुफान जस्तै हो। कसैले त यी माथि विजय प्राप्त गरेका छन्। कुमार कुमारीहरूको लागि त धेरै सहज छ। त्यसैले नामको पनि गायन छ कन्हैया। यति कन्याहरू अवश्य शिव बाबाका हुनुपर्छ। देहधारी कृष्णका त यतिका कन्या हुन सक्दैनन्। अहिले तिमी यस पढाइबाट पटरानीबाट बनिरहेका छौ। यसमा पवित्रता पनि मुख्य चाहिन्छ। आफूले आफूलाई हेर्नु छ। यादको चार्ट ठिक छ। बाबाको पासमा कसैको 5 घण्टाको कसैको 2-3 घण्टाको पनि चार्ट आउँछ। कोही त लेख्दैनन्। धेरै कमले याद गर्छन्। सबैको यात्रा एक रस हुन सक्दैन। अझै धेरै बच्चाहरू वृद्धि हुन्छन्। हरेकले आफ्नो चार्ट हेर्नु छ। मैले कस्तो पद पाउन सक्छु, कति खुसी छ, हैन? आफूले आफूलाई चेक गर्ने, आफूले कस्तो पद पाउनलाई पुरुषार्थ गरिराखेको छ। म आफू कतिसम्म खुसीमा छौँ, हैन? मलाई सधैँ खुसी किन हुँदैन? जब उच्चभन्दा उच्च बाबाको बनेको छु। ड्रामा अनुसार तिमीले धेरै भक्ति गरेका छौ। भक्तहरूलाई फल दिनको लागि नै बाबा आउनु भएको छ। रावण राज्यमा त विकर्म हुन्छ नै। तिमीले पुरुषार्थ गर्छौ सतो प्रधान दुनियाँमा जानको लागि। जसले पुरा पुरुषार्थ गर्दैनन् उनीहरू सतोमा आउँछन्। सबैले यति ज्ञान कहाँ लिन्छन् र सन्देश अवश्य सुन्छन्। फेरि जहाँ छन् त्यहाँ कुना कुनामा जानुपर्छ। बेलायतमा पनि शाखा खुल्न पर्छ। जसरी बौद्धिक क्रिस्चियनको यहाँ मिसन छ नि, अरू धर्मकालाई आफ्नो धर्ममा ल्याउने मिसन हुन्छ। तिमीले सम्झाउँछौ हामी वास्तवमा देवी देवता धर्मका थियौं, अहिले हिन्दू धर्मका बनेका छौं। तिम्रो पासमा धेरै जसो हिन्दू धर्मकाहरू नै आउँछन्। त्यसमध्ये पनि जो शिवका देवताहरूका पुजारी छन् उनीहरू नै आउँछन्।
जसरी बाबाले भन्नुभएको छ, राजाहरूको सेवा गर, उनीहरू अक्सर गरेर देवताहरूका पुजारी हुन्छन्। उनीहरूको घरमा मन्दिर हुन्छ, उनीहरूको पनि कल्याण गर्नुपर्छ। तिमीले पनि सम्झ, हामी बाबाको पास दूर देशबाट आएका हौँ। बाबा आउनु नै भएको छ। नयाँ दुनियाँ स्थापना गर्न तिमीले पनि गरिरहेका छौ। जसरी स्थापना गर्छन् उनले पालना पनि गर्छन्। भित्र निशा रहनुपर्छ। हामी शिव बाबाको पासमा आएका छौँ। देवी राज्य स्थापना गर्न, सारै विश्वलाई स्वर्ग बनाउन आश्चर्य लाग्छ। यस देशमा के गरिरहन्छन्, पूजा कसरी गर्छन्। नवरात्रिमा देवीहरूको पूजा हुन्छ नि। रात्रि छ भने दिन पनि छ। तिम्रो एउटा गीत पनि छ नि, क्या कौतुक देखा, माटोको पुतला बनाएर श्रृङ्गार गरेर त्यसको पूजा गर्छन् है। त्यस्तो पनि चाड छ। त्यो माटोको मन्दिर बनायो अनि पूजा सुजा गर्यो अनि फेरि लगेर पानीमा डुबायो। त्यससँग फेरि दिल यति लाग्छ, जसलाई फेरि डुबाउन जान्छन् तब रुन थाल्छन्। मनुष्य जब मर्छन् अर्थीलाई लिएर जान्छन्, हरि बोल भन्दै डुबाउँछन्। धेरैजना जान्छन् नि, नदी त सदा छ नै। तिमीलाई थाहा छ, यो जमुनाको किनारा थियो जहाँ रास विलास गर्थे। त्यहाँ त ठुला ठुला महल हुन्छन्। तिमीले नै गएर बनाउनु पर्छ। जब कुनै ठुलो परीक्षा पास गर्छन् भने उनको बुद्धिमा चल्छ, पास भएर फेरि यो गर्नेछु, घर बनाउँछु। तिमी बच्चाहरूलाई पनि ख्याल रहन्छ, हामी देवता बन्छौँ हैन। कम कुरा त होइन। हाम्रो पुरुषार्थ के छ? दैवी संस्कार धारण गरेर देवता पद प्राप्तको लागि लायक बन्ने। अब हामी आफ्नो घरमा जान्छौँ। घरलाई याद गरेर खुसीमा रहनु पर्छ हैन। घरको याद गरेर कसलाई खुसी हुँदैन? सबलाई खुसी हुन्छ। मनुष्य यात्रा गरेर घर फर्केर आउँदा खुसी हुन्छन्। हामी अब घर जान्छौँ जहाँ जन्म भएको थियो। हामी आत्माहरूको पनि घर हो मूल वतन। कति खुसी हुन्छ। मनुष्यले यति भक्ति गर्छन् नै मुक्तिको लागि, तर ड्रामामा पार्ट यस्तो छ जसको कारण फर्केर जान कसैलाई पनि मिल्दैन। तिमीले जानेका छौ, उनीहरूले आधा कल्प पाठ अवश्य खेल्नुपर्छ। हाम्रो अब 84 जन्म पुरा हुन्छ। अब फर्केर जानु छ। फेरि राजधानीमा आउँछौँ। घर र राजधानी याद छ। यहाँ बसेर पनि
कसै कसैलाई आफ्नो कारखाना आदि याद रहन्छ। जसरी हेर बिरला छन्, कति उनका कारखाना आदि छन्। सारा दिन उनलाई ख्याल रहन्छ होला। उनलाई बाबालाई याद गर भनियो भने कति मुस्किल लाग्छ। घरिघरि धन्दा आदि याद आइरहन्छ। सबैभन्दा सहज छ माताहरूलाई, उनीहरूलाई भन्दा पनि अझ सहज कन्याहरूलाई जीवन छँदै मर्नु छ। सारा दुनियाँलाई भुल्नु पर्छ। तिमी आफूलाई आत्मा सम्झेर शिव बाबाको बन्छौ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। देह सहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर शिव बाबाको बन्नु छ। शिव बाबालाई नै याद गरिरहनु पर्छ, किनकि शिरमा धेरै पापको बोझ छ। दिल त सबैको हुन्छ। हामी जीवन छँदै शिव बाबाको बनौँ। शरीरको भान नरहोस्। हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी बनेर जानु छ। बाबाको बनेका छौँ, त्यसैले बाबा बाहेक दोस्रो कोही याद नरहोस्। यस्तो अवस्था भयो भने त लडाइँ पनि छिट्टै हुन्छ। बाबा कति सम्झाउनुहुन्छ, हामी त शिव बाबाका हौ नि। हामी त्यहाँका निवासी छौँ। यहाँ त कति दुःख छ। अहिले यो अन्तिम जन्म हो। बाबाले बताउनु भएको छ, तिमी 7औं प्रधान थियौ, त्यस बेला अरू कोही थिएन। तिमी कति धनवान थियौ। हुन त यस समयमा पैसा धेरै छ, तर यो त केही पनि होइन। कौडी समान हुन्। यी सबै अल्पकाल सुखको लागि हुन्। बाबाले सम्झाउनु भएको छ, विगतमा दान पुण्य गरेको छ भने पैसा पनि धेरै मिल्छ। फेरि दान गर्छन्, तर यो हो एक जन्मको कुरा। यहाँ त जन्मान्तरको लागि धनवान बन्छन्। यहाँ जति ठुलो मानिस त्यति धेरै दुःख। जोसँग धेरै धन छ उनीहरू फेरि धेरै फँसेका हुन्छन्। कहिले टिक्न सक्दैनन्। साधारण गरिबहरू नै सरेन्डर हुन्छन्। धनवान कहिल्यै हुँदैनन्। उनीहरूले कमाउँछन् नै छोरा नातिको लागि, ताकि हाम्रो कुल चलिरहोस्। स्वयं त्यस घरमा आउँदैनन्, छोरा नाति आउँछन्। जसले राम्रो कर्म गरेको हुन्छ, जसले धेरै दान गर्छन्, उनीहरू राजा बन्छन्। तर एभर हेल्दी त हुँदैनन्। राजै गरे त के भयो? अविनाशी सुख त हुँदैन। यहाँ पाइला पाइलामा अनेक प्रकारको दुःख छ। त्यहाँ यी सबै दुःख दूर हुन्छन्। बाबालाई पुकारछन्, हाम्रो दुःख दूर गर्नुहोस्। तिमीले सम्झन्छौ दुःख दूर सबैको हुन्छ, केवल
बाबालाई याद गरिरहनु छ। एक बाबा बाहेक अरू कसैकोबाट पनि वर्षा मिल्न सक्दैन। बाबाले सारा विश्वको दुःख दूर गर्नुहुन्छ। यस समयमा त जानवर आदि पनि कति दुखी छन्। यो हो नै दुःखधाम। दुःख बढ्दै जान्छ, तमो प्रधान बन्दै जान्छ। अहिले हामी सङ्गम युगमा बसेका छौँ, अरू सबै कलियुगमा छन्। यो हो पुरुषोत्तम सङ्गम युग। बाबाले हामीलाई पुरुषोत्तम बनाइरहनु भएको छ होइन। बाबाले हामी बच्चालाई उत्तम ते उत्तम पुरुषोत्तम बनाइरहनु भएको छ पढाइद्वारा। यो याद रह्यो भने पनि खुसी हुन्छ। भगवानले पढाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। यो कुरा याद गर। पढाइबाट उहाँका बच्चाहरू भगवान भगवती हुनुपर्छ नि। भगवानले त सुख दिनुहुन्छ, फेरि दुःख कसरी मिल्छ त्यो पनि बाबाले बसेर सम्झाउनुहुन्छ। भगवानका बच्चाहरू फेरि दुःखमा किन छन्? भगवान दुःख हर्ता सुखकर्ता हुनुहुन्छ भने अवश्य दुःखमा आउनुहुन्छ, तब त गाइन्छ। तिमीलाई थाहा छ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। हामीले पुरुषार्थ गरिरहेका छौँ, यसमा संशय कहाँ हुन सक्छन्। हामी बिकेले, हामी ब्रह्मा कुमार कुमारीले राजयोग सिकिरहेका छौँ। झुटो कहाँ बोल्नुहुन्छ र? कसैलाई यो संशय आयो भने सम्झाउनु पर्छ। यो त पढाइ हो, विनाश सामुन्ने खडा छ। हामी हौ सङ्गमयुगी ब्राह्मण चोटी। प्रजापिता ब्रह्मा छन् भने अवश्य ब्राह्मण पनि हुनुपर्छ। तिमीलाई पनि सम्झाइएको छ, तब त निश्चय गरेका छौ। बाँकी मुख्य कुरा हो यादको यात्रा। यसमा नै विघ्न पर्छ। आफ्नो चार्ट हेर्दै गर। बाबालाई कति याद गर्छु, कति खुसीको पारा चढ्छन्। बाबालाई कति याद गर्छु, कति खुसीको पारा चढ्छ। चार्ट हामीले आफूलाई चेक गर्ने हैन। त यो आन्तरिक खुसी रहनुपर्छ। हामीलाई भगवान पतित पावनको हात मिलेको छ। हामी शिव बाबासँग ब्रह्माद्वारा हात मिलाउँछौँ। अच्छा, बाबाले के भन्नुभएको छ? दुनियाँमा त धेरै धेरै दुःख छ, तर हामीलाई त बाबाको हात र साथ मिलेको छ, जसले गर्दाखेरि हामी निश्चिन्त छौँ। हामीले दुःख र चिन्ता मान्नु पर्दैन। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। आजको धारणाको मुख्य सार छ। 1 नम्बरमा आफ्नो घर र राजधानीलाई याद गरेर अपार खुसीमा रहनु छ।
सदा याद रहोस् अब हाम्रो यात्रा पुरा भयो, हामी जान्छौँ आफ्नो घरमा, फेरि राजधानीमा आउँछौँ। 2 नम्बर छ, हामीले शिव बाबासँग ब्रह्माद्वारा हात मिलाउँछौँ। उहाँ बागवानले हामीलाई पतितबाट पावन बनाउनुहुन्छ, पतितबाट पावन बनाइराख्नु भएको छ। हामी यस पढाइबाट स्वर्गको पटरानी बन्छौँ, यस आन्तरिक खुसीमा रहनु छ। आजको वरदान छ, अव्यभिचारी र निर्विघ्न स्थितिद्वारा पहिलो जन्मको प्रारब्ध प्राप्त गर्ने समीप र समान भव। 1 नम्बर छ, जो बच्चाहरू यहाँ बाबाको गुण र संस्कारको समीप छन्, सर्व सम्बन्धबाट बाबाको साथको वा समानताको अनुभव गर्छन्, उनीहरू नै त्यहाँ रोयल कुलमा पहिलो जन्मको सम्बन्धमा समीप आउँछन्। 2 नम्बरमा छ, पहिलो नम्बरमा उनीहरू नै आउँछन् जो आदिदेखि अहिलेसम्म अव्यभिचारी र निर्विघ्न रहेका छन्। निर्विघ्नको अर्थ यो होइन कि विघ्न आउँदै नआओस्, विघ्न विनाशक अर्थात् विघ्नहरूमाथि सदा विजय। यी दुवै कुरा यदि आदिबाट अन्तसम्म ठिक छ भने पहिलो जन्ममा साथी बन्छौ। स्लोगन छ आजको, साइलेन्सको शक्तिद्वारा नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।